यो बोटको नाम सल्लो हो। यसलाई सल्लो भनिन्छ, पाइन ट्री। यो संसारभरि नै जङ्गलहरूमा पाइन्छ। सल्लाको जङ्गल पछिल्लो समयमा हुर्कँदै गइरहेको देख्न सकिन्छ, साना साना डाँडाहरूमा पनि। सल्लोको जङ्गल, सल्लोको काठ निकै उपयोगी हुन्छ। जब यो ठुलो मोटो मोटो काठ बन्छ त्यसपछि यसलाई आरा लगाएर विभिन्न फर्निचरहरू बनाउन सकिन्छ। असाध्यै चिल्लो र राम्रो काठ हुन्छ। साथै सल्लोबाट चाहिँ खोटो पनि उत्पादन गर्न सकिन्छ। खोटो भनेको के हो? सल्लोको काठबाट सल्लो जिउँदै हुँदा, सल्लो जब नकाटेको अवस्थामा फेदमा चाहिँ चोट लगाएर चाहिँ यसको रगत निकालिन्छ, यसको चोप निकालिन्छ, त्यसलाई खोटो भनिन्छ। त्यो खोटो धेरै कामको लागि उपयोगी हुन्छ।